बस चाहिँ यही रहेछ 2 तले बस छ त बा बस पनि कति खुला हुनु हौ हाम्रो लगेज भन्दा मान्छे सानो छ नि यहाँ बस 2 तले बस छ हामी चाहिँ 500 है 500 नम्बरको बस लिएर अब सिटी चाहिँ जाँदैछौँ सिटी सेन्टर पर पर्सन 9 पाउन्डसित के भनेको नेपाली चढियो 1500 हाम्रो यात्रा सवारी सुरु हुँदैछ हाम्रो मुख्य महत्त्वपूर्ण मान्छे युके आउने बित्तिकै गोरो भएर हेर एयरपोर्टसम्म त नचिनी देखिँदा 1500 आएको बस है यस्तो सुपर फास्ट चल्यो नि यो बस ट्रेन भन्दा स्पिड जस्तै ट्रेन जस्तै चलिरहेको कि क्या स्पिड यस्तो बवाल यार हामी चाहिँ यहाँ बस खोज्दै हिँडिरहेछौँ यहाँ कडा रूपमा बस नभेटेर स्टेसन कता हो केही मेसै पाइँदैन धेरै मिहिनेतपछि मैले बससम्म चाहिँ यहाँ पाइन्छ भन्ने थाहा पाइयो बस नम्बर 18 अथवा 268 हामी खोज्दै थियौँ यो एक चक्कर लागेपछि अब यहाँ आयौँ हामी यो म्याकडोनल्ड्स खोजेको म्याकडोनल्ड्स चाहिँ रहन्छ यहाँ पाइन्छ भन्ने छ अब यहाँबाट चाहिँ हेरौँ कता पाइन्छ मजा आयो मलाई त मजा आयो नि त मलाई चाहिँ मजा लाग्यो यार ट्याक्सी भन्दा यो मजा छ कि ट्याक्सी भए कहाँ घुमिन्थ्यो यार यस्तरी होइन सुरुमै चिन्ने चाहिँ यस्तरी हो क्या मजा आइरहेको मलाई चाहिँ अब यहाँ एकैछिन वेट गरौँ स्टप छ यहाँ फाइनल्ली चाहिँ हामी हजुर त्यतै बस्नु फाइनल्ली हामी बस पाइयो अब बस पाएर चाहिँ जाँदैछौँ अब नि धन्दा गोल भयो नि धन्दा गोल 2 तले बस छ अन्त ठिकै छ सुरुमा मजा आउँछ यस्तै हो यस्तै जानिन्छ धेरै कुराहरू सिस्टमै फरक क्या दामी ठाउँ छ सब सिस्टमै फरक हुने है रोडहरूको क्या फाइनल्ली रुम पुग्यो नेपालदेखि युकेसम्मको यात्रा होइन स्कटल्यान्ड ग्लास्गोसम्मको यात्रा सफल रह्यो अब चाहिँ ग्लास्गोमा के छ भन्ने कुरा चाहिँ सबै हेर्ने हो जुत्ता खोल्ने हो कि अबको टाइम भनेको एयरपोर्टमा पाएको साथीहरूले दिएको गिफ्टको अनबक्सिङ गर्न होइन के छ बाहिर चाहिँ बक्समा लेखा वाइल्ड अन है अरू चाहिँ कालो बक्स छ है म यो अनबक्सिङ गरेर देखाउँछु है के रहेछ त गिफ्टमा भन्ने कुरो हेरौँ अब यो चाहिँ बक्स भयो यसलाई अनबक्स गरौँ होइन भित्र चाहिँ एउटा लेटर छ चेट यसमा के छ विशिङ यु अल द बेस्ट फर द फ्युचर मे यु अचिभ एभ्रिथिङ द्याट यु वान्ट May you always walk the glorious roads to success. Good luck for new beginnings. अब चाहिँ टाइम भनेको भित्र के छ त भन्ने कुरा आउँछ है के छ त के होला त भित्र भन्दाखेरि ढेन्टना यो चाहिँ लेदर बेल्ट रहेछ है बेल्ट फर म्यान थ्याङ्क यू फर द गिफ्ट अनि यहाँहरू पनि यसको यो बेल्टको चाहिँ अब यहाँ डिटेलहरू होला है ट्यागहरू होला खुसी लाग्यो थ्याङ्क यू फर द गिफ्ट ब्ल्याक बेल्ट मलाई मनपर्ने कलर राम्रो लाग्यो थ्याङ्क यू गाइज थ्याङ्क यू थ्याङ्क यू गाइज अस्मिता र शिलाको गिफ्ट है यो दुईटा कम्बाइन गिफ्ट छ दुईटैलाई एकदम मुरी धन्यवाद थ्याङ्क यू फर द गिफ्ट
राम्रो लाग्यो गिफ्ट चाहिँ दुइटैलाई अस्मिता र शिला दुइटैलाई चाहिँ थ्याङ्क यू फर दिस गिफ्ट खुसी लाग्यो रमाइलो लाग्यो